पार्टीका केन्द्रीय सचिव र यस प्रदेशका इन्चार्ज समानुपातिक तर्फका उम्मेदवार पनि कमरेड हितराज पाण्डे, यही क्षेत्र अन्तर्गत प्रदेश खका उम्मेदवार तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुरेन्द्रराज पाण्डेजी, कका उम्मेदवार तथा नेपाल समाजवादी पार्टीका युवा नेता फणेन्द्र देवकोटाजी, समानुपातिक तर्फकै उम्मेदवार सुशीला सिंहखडा र अन्य सबै उम्मेदवार साथीहरू र उपस्थित सम्पूर्ण दिदी बहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म आज यस क्षेत्रमा आएर तपाईको अगाडि उभिएर केही कुरा राख्दै गर्दा मलाई निकै खुसी र गर्वको महसुस भएको छ। अहिलेको परिस्थितिको बारेमा सुरेन्द्रराज पाण्डेजीले विस्तारपूर्वक नै राख्नु भएको छ। मलाई लाग्छ तपाईहरू गोर्खाको यस क्षेत्रका जनता अहिलेको राजनीतिक परिस्थितिको बारेमा, घटनाक्रमको बारेमा विज्ञ नै हुनुहुन्छ भन्ने म ठान्छु। त्यसकारण मैले लामो कुरा भन्नुपर्ने त लाग्दैन, तैपनि मैले एक दुईटा कुरा के भन्न चाहन्छु भने नेपालको राजनीतिमा 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौताको ऐतिहासिक महत्व छ। त्यही राजनीतिक रोड म्याप अनुसार नै हामी संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको बाटो हुँदै संविधान घोषणा गरेर पहिलो चरणको निर्वाचन सकेर अब दोस्रो चरणको निर्वाचनको सङ्घारमा छौं। हामी प्रदेश र संघको निर्वाचनको सङ्घारमा। तर यस बीचमा केही विडम्बना भनौं, केही नराम्रा घटना भए। हामीले सोचेका थियौं संविधान घोषणा भइसकेपछि र एउटा स्थिर सरकार दिने गरिकन गठबन्धन बनाएर कम्युनिस्टहरूको एकता भइसकेपछि 5 वर्ष सरकार चल्ने मात्रै होइन, विकासले पनि गति लिन्छ भन्ने सोचेका थियौं। तर विडम्बना 3 वर्ष बित्दा नबित्दै संविधानमाथि नै घात गर्ने, संविधान च्यात्ने दुस्साहस भयो। यो देशमा महिलाहरूले पाएको अधिकार, प्रतिनिधित्वको अधिकार, पहिचानको अधिकार, आदिवासी जनजाति, दलितहरूले, मुस्लिमहरूले, मधेसीहरूले, थारूहरूले पाएको अधिकार खोज्ने दुस्साहस भयो। यो विडम्बना नै भन्नुपर्दछ। हामीलाई पहिला लागेको थियो संविधान सभा हुनुभन्दा अगाडि र अझ 12 बुँदे समझदारी हुनुभन्दा अगाडि पार्टीहरूभित्र विभिन्न खालका विचारहरू थिए र तपाईहरुलाई सायद थाहा छ एमाले भित्र एउटा विचार थियो, यो देशमा संविधान सभा हुन सक्दैन, यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र पनि आउन सक्दैन। जसले संविधान सभा र गणतन्त्रको कुरा गर्छ त्यो गर्नु र अमेरिकामा वाशिंटन गोरुगाडा चढेर जानु एउटै हो भन्ने नेताहरू पनि थिए। तपाईहरु सबैलाई थाहा छ ती नेता को हुन् भन्ने कुरा। तर देशमा संविधान सभा पनि भयो, संघीय लोकतान्त्रिक गणतन्त्र पनि भयो, सबै उत्पीडित वर्ग समुदायलाई पहिचान र अधिकार पनि भयो र त्यो संविधानमा सबै नेताहरूले सही गरिसकेपछि हामीलाई लागेको थियो अब चाहिँ देश स्थिरतातिर र विकासतिर चाहिँ फड्को मार्छ भन्ने हामीले सोचेका थियौं। तर 3 वर्ष पुग्दा नपुग्दै जसलाई हामीले प्रधानमन्त्रीको रूपमा अघि सार्यौं, जसलाई पार्टीको नेताको रूपमा अघि सार्यौं, उनैले नै संविधान मिच्ने काम गरे। हामीलाई लागेको थियो संविधान सभाबाट संविधान बनाउँदा हस्ताक्षर गरेका सबै नेताले इमानदारीतापूर्वक गरेका होलान्, अब उनीहरूले संघीयता, गणतन्त्र, समावेशितालाई स्वीकार मनैदेखि गरे होलान् भन्ने ठानेका थियौं। तर घटनाक्रमले र व्यवहारले के देखायो भने ती पुराना नेताहरू चाहिँ वास्तवमा ढुकेर र लुकेर बसेका रहेछन्। आन्दोलनभित्र, यो प्रक्रियाभित्र अनुकूल मौका पाएपछि संविधान च्यात्ने, महिला, दलित, आदिवासी सबैले पाएका अधिकार, मजदुर किसानको अधिकार खोज्ने र देशलाई फेरि निरङ्कुशतातिर, देशलाई फेरि अराजकतातिर लैजाने सपना बोकेर बसेका रहेछन् भन्ने देखियो र हामीले त्यो प्रवृत्तिलाई प्रतिगमनकारी प्रवृत्ति भन्यौं, प्रतिक्रान्तिकारी प्रवृत्ति भन्यौं र त्यसका विरुद्ध हामीले फेरि संघर्ष गर्नु पर्यो। तपाईहरु पनि पक्कै त्यसमा सहभागी हुनुभयो। लाखौं जनता पटक पटक काठमाडौँमा प्रतिगमन विरोधी आन्दोलनमा सहभागी भएपछि त्यो प्रवृत्ति तत्काल परास्त भयो र अनि त्यही क्रममा यो गठबन्धन बन्यो। यो गठबन्धन बन्नुको उद्देश्य चाहिँ संविधानको रक्षा, गणतन्त्रको रक्षा, लोकतन्त्रको रक्षा र संघीय समावेशी समानुपातिकताको रक्षाको उद्देश्यको निम्ति बनेको गठबन्धन हो। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो त्यही गठबन्धन हो जो गिरिजा प्रसाद कोइराला र मैले हस्ताक्षर गर्दै गर्दाको विस्तृत शान्ति सम्झौताको त्यही प्रक्रियाको नयाँ कडी हो।
12 बुँदे समझदारी जसो नेताहरूले गरिएको थियो त्यही नेताहरूको सहमतिको एउटा नयाँ कडी नै हो यो गठबन्धन। तर अहिले पनि फेरि देशमा अर्को पनि गठबन्धन छ, राजावादीहरूको गठबन्धन, सामन्तवादीहरूको गठबन्धन, दलालहरूको गठबन्धन, यो देश टुक्र्याउनु पर्छ भन्ने अलगाववादीहरू समेत भएको गठबन्धन छ। यतापट्टि हाम्रो यो गठबन्धन नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री, म समेत अरू नेताहरू पनि भएको गठबन्धन छ। अर्को गठबन्धन एमालेका नेता केपी ओली मुख्य भएको गठबन्धन छ। एउटा गठबन्धन संविधानको रक्षा र लोकतन्त्रको रक्षाको निम्ति प्रतिबद्ध भएर लडेको छ, अर्को गठबन्धन यसलाई भत्काउने कसरी भनेर लागेको छ, संविधान मिच्ने कसरी भनेर लागेको छ। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईँ हामी सबैले हाम्रा हजारौं शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन, हजारौं बेपत्ता योद्धाहरूले त्याग र तपस्या गरेर हजारौं घाइते भएर लाखौं करोडौं जनताको रगत पसिना बगेर आएको यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति त्यो अर्को प्रवृत्ति, प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गर्न हामी सबै एकजुट हुन जरुरी छ। मैले भन्ने गरेको छु, आउने मङ्सिर 4 गतेको निर्वाचन सामान्य निर्वाचन जस्तो मात्रै छैन। यो अग्रगमन र पश्चगमनको बीच, अगाडि जान चाहने र पछि धकेल्न चाहने का बीचको महासमर लडाईँ जस्तो छ। र यो लडाईँमा जनताको जित हुनुपर्दछ, संविधानको जित हुनुपर्दछ, लोकतन्त्रको जित हुनुपर्दछ भनेर हामीले अपिल गरेका छौँ। र म तपाईँ यो देउरालीका तपाईँ जनसमुदायलाई पनि विशेष रूपले यो अपिल गर्न चाहन्छु। अब हामी अहिले गोर्खामा छौँ र म गोर्खाको तपाईहरुको उम्मेदवारको रूपमा प्रतिनिधि सभाको क्षेत्र नम्बर 2 को उम्मेदवारको रूपमा खडा छु। मानिसहरूले धेरै तर्क वितर्क गरेका छन्, मैले धेरैचोटि त्यसको बारेमा स्पष्ट पार्ने कोसिस गरेको छु। तपाईहरुलाई सबैलाई थाहा छ, म पहिलोचोटि निर्वाचन लड्दा रोल्पाबाट र काठमाडौँबाट चुनाव लडेको थिएँ। मैले रोल्पा र काठमाडौँबाट चुनाव लड्नुको मकसद थियो, उद्देश्य थियो, अर्थ थियो, महत्व थियो। त्यो थियो जनयुद्ध र जनआन्दोलनलाई जोडेर शान्ति प्रक्रियातिर देशलाई लैजाने। युद्धको केन्द्रको जस्तो प्रतीकको जस्तो रूपमा रोल्पा थियो, आन्दोलनको जनआन्दोलनको केन्द्र काठमाडौँ थियो। त्यो दुईटालाई जोडेर देशलाई शान्ति, स्थिरता र विकास दिनुपर्छ भन्ने एउटा सन्देश दिनको लागि नै म रोल्पा र काठमाडौँ, म आफ्नो गृह जिल्ला चितवनमा म गइन। मैले मेरो आवश्यकता, मेरो उद्देश्य यो देशलाई एकताबद्ध गर्नु पनि हो, शान्तितिर लैजानु पनि हो भनेर रोल्पा र काठमाडौँबाट उठेँ। दोस्रो पटक म मधेसको सिराहा जिल्लाबाट उठेँ, किनकि मधेसमा कहीँ न कहीँ एक थरी तत्त्वले मधेसलाई पहाडबाट अलग्याउने षड्यन्त्र गरेका थिए। मधेसी जनतालाई भ्रमित पार्ने कोसिस भइराखेको थियो। त्यो परिस्थितिमा एउटा राष्ट्रिय नेताको हैसियतले मेरो जिम्मेवारी मधेसमा गएर चुनाव लड्ने, मधेसी जनताको विश्वास जित्ने र मधेस पहाड हिमाललाई फेरि दह्रोसँग एकताबद्ध गर्ने उद्देश्यले गर्दा म दोस्रो पटक निर्वाचन लड्न सिराहा गएँ। त्यहीबाट चुनाव जितेर फेरि दोस्रो पटक प्रधानमन्त्री पनि भएँ, तपाईहरुलाई थाहा छँदैछ। तेस्रो चुनाव मैले आफ्नो गृह जिल्ला चितवनमा लडेँ। चितवनमा चुनाव लड्दै गर्दा, किनकि चितवनको जनताले मबाट अपेक्षा गर्नु स्वाभाविकै थियो, मेरो आफ्नै घर भएको जिल्ला हुनुको नाताले त्यहाँको जनताले प्रचण्ड कहिले रोल्पा, कहिले काठमाडौँ, कहिले सिराहा गर्ने, आफ्नो जिल्लामा आउँदै नआउने भन्ने गुनासो हुनु पनि स्वाभाविक थियो। म गएँ त्यहाँ 74 मा निर्वाचनमा जाँदा जहाँ म घुमेँ हरेक ठाउँमा धुलो बाहेक बाटोमा कहीँ कतै नदेखिने ठाउँमा मलाई बढी घुमाउनुहुन्थ्यो त्यहाँको साथीहरूले, त्यहाँका प्रतिनिधिहरूले। अनि मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ, 5 वर्षपछि यी धुले बाटा जति कुनै रहने छैन, सबै पिच बाटा हुनेछन् भनेर त्यहाँ प्रतिबद्धता व्यक्त गरेको थिएँ। आज म फेरि गोर्खामा छु। गोर्खामा पनि म विकास र समृद्धिको सपना बोकेर तपाईहरुको बीचमा आएको छु। यहाँ पनि तपाईहरुले यहाँ आउँदै गर्दा पनि बाटोकै कुरा अलि बढी गर्नुभयो। म तपाईहरुको अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यहाँ पनि सिउरेनटारदेखि दरौदी, रामसाघाट, याङकोट हुँदै पालुङटार जोड्ने पृथ्वी राजमार्ग वैकल्पिक सडक मार्गमा जोड दिने र सबै धुला बाटाहरूलाई पिच बनाउने प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। त्यस्तै यसै क्षेत्रको भन्ने हो भने राष्ट्रिय रूपमा नै हामी सबैले गौरव गर्नुपर्ने गोरखकाली रबर उद्योग त्यत्रो संरचना छ, तर त्यो त्यत्तिकै पडिराखेको छ। त्यसकारण यसलाई नयाँ योजना, नयाँ व्यवस्थापन सहित यसलाई सञ्चालन गरिनेछ र यस क्षेत्रका जनताको
रोजगारी र समृद्धिको लागि त्यसलाई उपयोग गरिनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। यहाँ कृषि र पशुपालनको राम्रो सम्भावना भएको ठाउँ हो, त्यसकारण लिफ्टिङ सिँचाइको व्यवस्था गर्दै कृषि र पशुपालनलाई यहाँ हबको रूपमा विकास गर्न मैले विशेष जोड दिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसैगरी बुढीकोटी र अक्लाथानलाई धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास गर्न मेरो तर्फबाट तपाईहरुलाई पुरै सहयोग हुनेछ। यसको साथै शिक्षा, स्वास्थ्य, रोजगारी र यहाँका युवाहरूको निम्ति एउटा नयाँ वातावरण बनाउने हाम्रो प्रतिबद्धता छ। त्यसकारण यो टिम जो हाम्रो गठबन्धनको टिमको रूपमा छ, अघि सुरेन्द्रजीले भनि नै सक्नुभयो, यहाँ नेपाली कांग्रेस र माओवादी केन्द्र नै मुख्य शक्ति रूपमा भएको जिल्ला हो। दुईटा नै मिलिसकेपछि यहाँ त असाधारण रूपले अत्यधिक बहुमत आउनुपर्छ। र मैले हिजो पनि काठमाडौँमा बोल्दा भनेको थिएँ, अहिलेको निर्वाचनमा गठबन्धनका पक्षमा सिंगै देशले देख्ने गरी भोट हाल्नुपर्छ। हामीले गोर्खा जतासुकै देखियोस्, गोर्खामा यस्तो रिकर्ड बन्यो, सम्पूर्ण जनता एक ढिक्का भए, प्रमुख दलहरू गठबन्धन एक ढिक्का भएर देशमा अन्यत्र कतै भन्दा गोर्खामा अत्यधिक मत ल्याएर हाम्रा सबै उम्मेदवारहरू विजयी भए भन्ने रिकर्ड बनाउन जरुरी छ। र गोर्खाको जित संसारले पनि देख्नुपर्छ। गोर्खा त्यसो त संसार देखिन्छ पनि सुनिन्छ पनि। गोर्खा भनेपछि यहाँको निर्वाचनमा हामीले राम्रोसँग मतदान गर्यौं, एक ढिक्का भएर अगाडि बढ्यौं भने त्यो मतदान ले एउटा शक्ति प्रदान गर्नेछ, एउटा ऊर्जा प्रदान गर्नेछ। त्यो तपाईहरुले दिएको शक्ति र ऊर्जा लिएर हामी उम्मेदवारहरू, म के देख्छु भने हाम्रो सुरेन्द्रराज पाण्डेजी खाली प्रदेश सभाको सामान्य सदस्य मात्रै हुनुहुन्न, उहाँको पुरै सम्भावना छ। उहाँ यहाँबाट जितेपछि मुख्यमन्त्री बन्ने पुरै सम्भावना छ गण्डकी प्रदेशको। हाम्रो फणीन्द्र देवकोटा एउटा युवा नेताको रूपमा मन्त्री हुने, प्रदेशको मन्त्री हुने सम्भावना पनि त्यत्तिकै छ। र मलाई सुरेन्द्रजीहरूले र सबैले भन्ने गरेको यो निर्वाचनपछि देशको नेतृत्व लिने सम्भावना छ। त्यसर्थमा तपाईहरुले हामीलाई बलियो बनाएर पठाउनु भयो भने हाम्रो तागत सिंहदरबार भित्र भए पनि, प्रदेश सरकार भित्र भए पनि धेरै बलियो हुन्छ र गोर्खाको विकास, निर्माण र समृद्धिको यात्रा तीव्र गतिमा, द्रुत गतिमा अगाडि बढ्छ। यसको निम्ति तपाईहरु सबैले दृढताको साथ, बिना कुनै हिचकिचाहट, यहाँ कुरा आइ नै सक्यो, जुन दिन गिरिजा प्रसाद कोइरालाले र मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्यौं, त्यो दिन गिरिजा बाबुले हँसिया हथौडामा छाप लगाएको हो, मैले रुखमा छाप लगाएको हो। म माओवादीका तमाम साथीहरूलाई रुखमा छाप लगाउन अप्ठ्यारो मान्नु पर्दैन। यदि तपाईहरुलाई प्रचण्डको नेतृत्व, माओवादी केन्द्र र शान्ति सम्झौता र संघीय लोकतान्त्रिक गणतन्त्रमा आउनु ऐतिहासिक कर्म हो भन्ने लाग्छ भने रुखमा छाप हाल्दा अप्ठ्यारो मान्नुपर्ने कुनै कुरा छैन। किनकि सबभन्दा पहिला रुखमा छाप मैले लगाएको हो। विस्तृत शान्ति सम्झौतामा छाप लगाउनु, हस्ताक्षर गर्नु भनेको रुखमा छाप लगाउनु जस्तै हो। र सबभन्दा पहिला हँसिया हथौडामा छाप गिरिजा बाबुले लगाएको हो। मसँग मिलेर चाहिँ शान्ति सम्झौतामा हस्ताक्षर गर्नु भनेको माओवादीको हँसिया हथौडालाई पनि स्वीकार गर्नु हो। त्यसकारण तपाईं गोर्खाका साथीहरू, हिजो जतिसुकै प्रतिस्पर्धा इत्यादि भए पनि अहिलेको देशको आवश्यकता, अहिलेको संविधानको आवश्यकता, अहिलेको जनताको विकास, निर्माण र समृद्धिको आवश्यकतालाई सम्झिएर दृढताको साथ एकजुट भएर अगाडि बढ्न म विशेष रूपले अपिल गर्न चाहन्छु। तपाईहरुको पहल कदमीले, तपाईहरुको समर्थनले गोर्खाबाट हामीले समृद्धिको, विकासको एउटा नयाँ यात्रा अगाडि बढाउनेछौँ। म तपाईहरुको अगाडि त्यही सपना बोकेर यही गोर्खा जिल्लामा मैले आफ्नो जवानीका धेरै वर्षहरू बिताएँ। पञ्चायत विरोधी आन्दोलन मैले गोर्खामा नै हेडक्वार्टर राखेर यहीँबाट पञ्चायत विरोधी आन्दोलनमा सहभागी भएको हो। जनक्रान्तिको तयारी पनि मैले गोर्खाबाट नै, तपाईहरुको बीचबाट नै गरेको हुनाले मेरो एउटा जिम्मेवारी छ गोर्खाको जनताको सेवा गर्ने, गोर्खाको जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने। म त्यसप्रति तपाईहरुसँग सँगै बसेर त्यसलाई अगाडि बढाउने प्रतिबद्धता सहित तपाईहरु सबैसँग यो अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।